आज बिहान परमेश्वरको सङ्गतिमा हामी जतिजना जुटेका छौँ परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यो बिहान हामी प्रार्थना गरौँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा जे गर्न चाहँदै हुनुहुन्छ उहाँको एब्सोल्युट विल, उहाँको सिद्ध इच्छा हाम्रो जीवनमा पुरा होस्। परमेश्वरको इच्छालाई बुझ्ने तीनवटा लेभल छ। हामी परमेश्वरको इच्छा भन्दाखेरि हामी तीनवटा लेभललाई बुझ्छौँ। एउटा चाहिँ नट गड्स विल, परमेश्वरको इच्छा छैन तर पनि हामी जबरजस्ती गरी पठाउँछौँ। धेरैबाट परमेश्वरको इच्छा हुँदैन। परमेश्वरले भन्नुहुन्छ यो विवाह तेरो लागि ठिक होइन, यो केटा तेरो लागि ठिक होइन, यो केटी तेरो लागि ठिक होइन भनेर परमेश्वरले देखाउनु हुँदै पनि कुनै कम्पल्सनमा आएर है कुनै त्यहाँ कुरा के अरे तपाईँ जबरजस्ती करकापमा परेर वा गलत प्रेमको परिभाषामा फसेर तपाईँले त्यो केटासँग वा केटीसँग तपाईँले सम्बन्ध जोड्नुहुन्छ अनि वैवाहिक सम्बन्धमा आउनुहुन्छ, त्यो द्याट इज नट गड्स विल। अनि जब परमेश्वरको इच्छामा विवाह हुँदैन तपाईँको जीवनमा थुप्रो के अरे समस्याहरू हुन जान्छ। द्याट इज नट गड्स विल है। एउटा परमेश्वरको इच्छा छैन। दोस्रो चाहिँ के हो भने पर्मिसिभ विल भन्छौँ हामी। पर्मिसिभ विल भनेको चाहिँ परमेश्वरको इच्छा त्यसमा त्यस्तो छैन तर तपाईँले जबरजस्ती गर्नुभयो। जस्तो परमेश्वरले इजरायललाई चाहिँ आफै अगुवाई गर्न चाहनुहुन्थ्यो। परमेश्वरले अगमवक्ताहरूद्वारा प्रोफेट्सहरूद्वारा इजरायलमा उहाँले राज गर्नुभयो, जसलाई चाहिँ हामी न्यायकर्ता भनिकन भन्छौँ। बुक अफ जजेसलाई तपाईँले पढ्नुभयो भने त्यो घटना हामी भेटाउँछौँ। परमेश्वरले न्यायकर्ताहरूद्वारा इजरायलमाथि उहाँले शासन गर्नुहुन्थ्यो अनि इजरायललाई अगुवाई गर्नुहुन्थ्यो। अनि सामुएलको समयसम्म परमेश्वरले इजरायललाई न्यायकर्ताहरूद्वारा परमेश्वरले इजरायललाई शासन गर्नुभयो, इजरायललाई अगुवाई गर्नुभयो। तर सामुएलको समयमा आइपुग्दा इजरायलले के भन्यो भने होइन, हामीलाई पनि अरू देशहरूको जस्तो अरू राष्ट्रको जस्तो हामीलाई राजा चाहिन्छ, वी निड किङ। परमेश्वर तपाईँले दिएको न्यायकर्ता भएन, वी डोन्ट वान्ट द्याट। अरू देशको हेर्नुहोस् त, अरू राष्ट्रको त राजाहरू छ, अरू जातिको त कस्तो मजाले रथमा सवार भएर घोडामा चढेर राजाहरू आउँछ, कस्तो लुक सो ग्ल्यामरस, यति भयङ्कर देख्छ अरू देशको राजाहरू। तर तपाईँ त खै हामी देख्दैनौँ पनि, तपाईँलाई त हामीलाई कहाँ हो चिन्दैनौँ पनि, त्यसले गर्दा हामीलाई देखिने राजा दिनुहोस्। अनि जब सामुएलले यो कुरा परमप्रभुको अगाडि लिएर गए, परमेश्वरले भन्नुभयो ठिकै छ, उनीहरूले तँलाई होइन तर मलाई इन्कार गरेको, त्यसले गर्दा उनीहरूको लागि एउटा साउल भन्ने मान्छे छ, त्यो साउल भन्नेलाई चाहिँ तिमीहरूले के गरिदिनु, राजा बनाइदिनु। द्याट इज पर्मिसिभ विल। त्यो चाहिँ परमेश्वरले चाहनु भएको थिएन। परमेश्वरको भित्र इच्छा चाहिँ के थियो, यिनीहरूलाई म सधैँको लागि यिनीहरूको परमेश्वर चाहिँ म हुन्छु, यिनीहरूको राजा चाहिँ म हुन्छु अनि म यिनीहरूलाई डोर्याउँछु भनेर परमेश्वरले चाहनु भएको थियो। तर जनताले माग गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले के भन्नुभयो, ठिकै छ यिनीहरूलाई राजा दिनु। द्याट इज पर्मिसिभ विल। अनि तेस्रो चाहिँ हुन्छ पर्फेक्ट विल। परमेश्वरको सिद्ध इच्छा के छ भनिकन जान भनेर प्रेरित पावलले हामीलाई भन्नुभएको छ। वाट इज द पर्फेक्ट विल अफ गड? पर्फेक्ट विल, परमेश्वरको सिद्ध इच्छा खोज्नेले चाहिँ नि केटालाई आई लभ यु भन्नु अगाडि पहिला चाहिँ परमेश्वरलाई सोध्छ। केटीलाई आई लभ यु भन्नु अगाडि पहिला परमेश्वरलाई सोध्छन् अनि भन्छन् प्रभु तपाईँको इच्छा के छ? वाट इज योर विल? तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले भन्नु भएन भने प्रभु त्यो केटा जस्तै, त्यो मैले माया गरेको मान्छे जस्तै भयङ्कर किन नहोस्, तर इफ इट इज नट योर विल म त्यसलाई एक्सेप्ट गर्नु सक्दिनँ। द्याट इज पर्फेक्ट विल। परमेश्वरको सिद्ध इच्छा खोज्ने मान्छेहरूले चाहिँ जीवनको सानो सानो कुरामा पनि परमेश्वरको सिद्ध इच्छा खोज्दै गरेको हुन्छ। थुप्रो जीवनमा घटनाहरू छ जुन कुरामा परमेश्वरको सिद्ध इच्छा खोज्ने मान्छेहरू मैले भेटाएको छु। एकजना आमै हुनुहुन्छ अनि उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलियामा उहाँको बस्ने ठाउँ चाहिँ क्यानबेरा हो। अनि उहाँले हामीलाई एक दिन उहाँ र उहाँको हस्बेन्डले हामीलाई उहाँहरूको गाउँमा लिएर जानुभयो। एकदमै टाढो गाउँ हगि, अनि सिडनीबाट झन्डै 600 किलोमिटर जति टाढो हो उहाँहरूको गाउँ। अनि उहाँहरूले हामीलाई त्यो गाउँमा लिएर जानुभयो। अनि गाउँमा लिएर जाँदाखेरि बाटोमा एउटा सानो बजार पर्दो रहेछ। अनि त्यो बजारमा उहाँ जाँदै हुनुहुन्थ्यो। अनि त्यो बजारमा जाँदाखेरि उहाँले त्यो बजारको घटना भन्नुभयो। हेर्नुहोस् है, अनि उहाँलाई लुगा किन्नु मन परेको थियो, कपडा किन्नु मन परेको थियो। अनि
इट वाज विन्टर टाइम है, विन्टरको समय भएकोले गर्दा उहाँलाई कपडा किन्नु मन परेको थियो, 1-2 वटा कपडा किन्नुपर्ने। अनि उहाँ सट्टै त्यो बजारमा पुग्नुभयो अनि बजारमा उहाँले गाडी रोक्नुभयो। गाडी रोकेर उहाँले कपडा किन्नु जानुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गरेर प्रभुलाई सोध्नुभयो, प्रभु आज मलाई कपडा किन्नु परेको छ, के जाउँ कि नजाउँ भनेर उहाँले भन्नुभयो अरे। अनि प्रभुले भन्नुभयो अरे आज नजा, आज नजा भनेकन प्रभुले भन्नुभयो अरे। ठिकै छ प्रभु, तपाईँलाई धन्यवाद। फेरि उहाँ घर जानुभयो, फेरि अर्को पालि आउनुभयो 2-3 दिनमा, फेरि त्यस ठाउँमा आएर प्रभुलाई सोध्नुभयो, प्रभु आज म लुगा किन्नु जाउँ कि नजाउँ? अनि प्रभुले भन्नुभयो होइन आज पनि नजा। अनि त्यसपछि फेरि 2 दिन बादमा उहाँहरू फर्केर यता सिडनीबाट उहाँ जाँदै हुनुहुन्थ्यो गाउँमा। अनि उहाँले फेरि त्यहाँ सोध्नुभयो, त्यहाँ पुगेर प्रभुलाई आज म लुगा किन्नु जाउँ कि नजाउँ? अनि प्रभुले भन्नुभयो आज चाहिँ जा। अनि जसै उहाँ त्यो लुगा दोकानमा जानुभयो, उहाँले सधैँ कपडा किन्ने लुगा दोकानमा जब लुगा किन्ने दोकानमा जानुभयो, त्यो दोकानमा वा पसलमा गइकन उहाँले त्यहाँ यसो हेर्दाखेरि त 70% अफ थिएछ। 70% अफ डिस्काउन्ट। अनि उहाँले त्यो दोकानको मान्छेलाई सोध्नु भएको छ यो 70% अफ चाहिँ कहिलेदेखि? अनि दोकानको मान्छेले भने आजको लागि मात्रै हो, आजको लागि मात्रै हो, अनि भोलिदेखि छैन, हिजो पनि थिएन। सो यु हेभ कम एट द राइट टाइम। अघि तपाईँ ठिक समयमा आउनुभयो। 70% अफ आज सबै कुरामा त्यो सेल लागेको छ उहाँले भन्नुभयो अरे। म तपाईँलाई के भन्दैछु हेर्नुहोस् त, प्रभुको सिद्ध इच्छा कसरी खोज्नु जीवनको, इभन लिटल थिङ्स, सानो सानो कुरोहरूमा पनि प्रभुको इच्छा खोज्नु कति असल कुरो छ। तपाईँले दिने भेटीहरूमा परमेश्वरको इच्छा खोज्नु, तपाईँले सम्बन्ध जोड्ने मान्छेहरूमा परमेश्वरको इच्छा खोज्नु, तपाईँ जाने सङ्गतिहरूमा परमेश्वरको इच्छा खोज्नु। गड वान्ट्स द्याट। उहाँले तपाईँमाथि बस हुनु खोज्नु भएको होइन, उहाँ तपाईँलाई डोमिनेट गर्ने परमेश्वर हुनुहुन्न। हिजो मैले भने नि पवित्र आत्मा चाहिँ भद्र हुनुहुन्छ। उहाँ तपाईँको जीवनको त्यो ठाउँहरूमा पनि बोल्न चाहनुहुन्छ इफ यु अलाउ हिम। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ बुद्धिमानी हुनुहुन्छ। धन्य त्यो मानिस जसले उहाँको सरसल्लाह, उहाँको परामर्शलाई लिन्छ। धेरैपल्ट हामी उहाँको सल्लाह लिँदैनौँ, हामी उहाँको परामर्श लिँदैनौँ, जे मनमा आयो ब्लाङ्गै गरिहाल्छौँ। त्यसपछि जीवन भत्किएर जान्छ, जीवन बिग्रिएर जान्छ, हामी प्रार्थना पनि गर्दैनौँ। अनि त्यसपछि जीवन भत्केर बिग्रेर गएपछि हामी लथालिङ्गै हुन्छौँ। आजको बिहान म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। ट्राई टु वक, परमेश्वरको सिद्ध इच्छा के छ भनिकन खोज्ने इच्छा गर्नुहोस्। अनि त्यहाँ त्यो बाटोमा हिँड्ने तपाईँले एउटा जीवनमा निर्णय गर्नुहोस्। सानो सानो इभन लिटल थिङ्स, कुखुरा बेच्नु कि नबेच्नु प्रभुलाई सोध्नुहोस्। परमेश्वर खुसी हुनुहुन्छ तपाईँको जीवनलाई देखिकन। करकापमा होइन, तर राजी खुसीको आत्माले मलाई डोर्याउनुहोस्। भजन सङ्ग्रह लेखक दाउदले भन्नुहुन्छ, राजी खुसीको आत्माले प्रभु तपाईँले मलाई डोर्याउनुहोस्। यस, परमेश्वरले तपाईँले मलाई चाहिँ राजी खुसीको आत्माले डोर्याउन चाहनुहुन्छ। जबरजस्ती चल्दैन कसैलाई पनि। आज पनि पवित्र आत्माको बारेमा हामी प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्माको बप्तिस्माको प्रार्थना गर्न लागेका छौँ। जबरजस्ती हुँदैन कसैलाई पनि, करकाप छैन। तपाईँ आफै प्रभुको अगाडि एब्सोल्युट सरेन्डर गरिकन तपाईँ नि मेरो जीवन आउनुपर्छ। मैले अस्ति तपाईँलाई भन्दै थिएँ, तपाईँको आत्मा चाहिँ नि अनन्तको आत्मा हो। तर जसै यो शरीर तपाईँको लागि परमेश्वरले बनाइदिनु भयो अनि समयको पूर्णतामा, इन द फुलनेस अफ टाइम, तपाईँलाई परमेश्वरले पृथ्वीमा यो शरीरमा तपाईँको आत्मालाई हालिदिनु भयो। यो शरीर चाहिँ केही वर्षको बाँचेको मात्रै हो। यस्तो छ, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको आत्माले नि अनन्तको कुराहरू जान्दछ। यो स्पिरिट नोज वे मोर थिङ्स देन यो बडी। तपाईँको शरीर भन्दा नि तपाईँको आत्माले यति धेरै कुरा जानेको छ, किनभने आत्मा चाहिँ अनन्तको हो। हेर्नुहोस् है, तपाईँको शरीर भन्दा नि धेरै एक्सपिरियन्स छ तपाईँको आत्मा। तर पापको कारणले गर्दा चाहिँ नि तपाईँको शरीरको अधीनमा तपाईँको जीवन आयो। तपाईँको प्राणले जे कुरा भन्छ, तपाईँको सोलले जे कुरा भन्छ, तपाईँले त्यही कुरा गर्न थाल्नुभयो। सोलले चाहिँ शरीरलाई चलायो,
अब आज हामी शरीर प्राण अनि आत्माको बारेमा हेर्ने हाम्रोमा समय छैन। तर तपाईँको प्राणले चाहिँ तपाईँको शरीरलाई चलाए। तपाईँको प्राणमा चाहिँ 10 वटा सिंहासन हुन्छ है, 10 वटा सिंहासन हुन्छ। अनि त्यो 10 वटा सिंहासनमा थुप्रो भागहरू बसेको हुन्छ। एउटा चाहिँ यो इमोसन बसेको हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, त्यसपछि तपाईँको एपिटाइट हुन्छ, हबी हुन्छ है। हबी भनेको तपाईँलाई के गर्नु मनपर्छ, अभिरुचि भन्छ नि, अभिरुचिको के अरे सिंहासन छ, थुप्रो छ है तपाईँको सिंहासनमा। अनि तपाईँको सिंहासनमा को बसेको छ, तपाईँको लाइफमा त्यो कुरा रिफ्लेक्ट हुन्छ। तपाईँको प्राणको सिंहासनमा को बसेको हुन्छ, इमोसनको सिंहासनमा को बसेको छ, तपाईँको चाहनाको सिंहासनमा को बसेको छ, तपाईँको इन्टेलेक्टको सिंहासनमा को बसेको छ, तपाईँको समझको सिंहासनमा को बसेको छ। त्यसले चाहिँ तपाईँ मेरो शरीरलाई डोर्याइराखेको हुन्छ। अनि तपाईँको शरीर चाहिँ के हुन्छ, प्राणको अधीनमा आएर त्यो कुरा गरिराखेको। त्यसले गर्दा मान्छेलाई जब हामी सोच्छौँ किन गरेको भन्दाखेरि नि, मलाई मन पर्यो गरे, मलाई इच्छा लाग्यो गरे, आई फेल लाइक डुइङ अनि गरे मैले। खास गरी उसले त्यो इच्छा चाहिँ शरीरले गरेको होइन, उसको प्राणमा नि जुन कुरा बसेको छ, त्यो प्राणमा बसेको कुरोले अथवा डिमोनिक शक्तिले चाहिँ उसको शरीरलाई चलाइराखेको हुन्छ। तपाईँले किन ड्रग्स खानुभयो, मलाई मन पर्यो खाइदिए, माई बडी माई विस। अनि तपाईँको आत्माले चाहिँ नि तपाईँको शरीरमा बोल्ने अधिकार कहिले पनि पाउँदैन। प्राय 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 मान्छेको जीवनमा नि तपाईँको आत्माको कुरा नि सुन्ने मान्छे चाहिँ कम्ती नै हुन्छ। अनि वी आर गाइडेड बाई फ्लेस, शरीरले हामीलाई अगाडि लगाएर गइराखेको हुन्छ। 80 वर्ष 90 वर्ष 100 वर्ष बाँच्छौँ होला म्याक्सिमम यो संसारमा। तर 100 वर्षको शरीरले नि 100 वर्षको शरीरले नि अनन्तको आत्मालाई सिकाउने प्रयास गर्दै गरेको हुन्छ। हजुर, हाम्रो नेपालीमा एउटा भनाइ छ नि, इन्द्रको अगाडि स्वर्गको बयान भनेर क्या हो हजुर है। यो शरीर पो बाठे भइराखेको हुन्छ क्या हो आत्मालाई। म बेला बेलामा यसो सोच्छु आफ्नो शरीरको बारेमा, कम त बाठे हुँदैन। दिस फ्लेस ट्राइज टु प्रुभ द्याट इट नोज एभ्रिथिङ। यो शरीरले नि मलाई सबै थाहा छ। त्यस कारण परमेश्वर अयुबलाई सोध्नु भयो, मैले पृथ्वीको जग बसाल्दै गर्दा तँ कहाँ थिइस्, तँ कहाँ थिइस्, भोलि देयर तेरो आत्मा त थियो त अयुब, तेरो शरीर किन बाठे हुँदैछ। हामी शरीर अनुसार चल्ने होइन, आत्मिक प्राणी हो हामी। अनि यो शरीर भत्केर जान्छ तर आत्मा चाहिँ रहिरहन्छ, आत्मा चाहिँ रहिरहन्छ। हेर्नुहोस् है, त्यसले गर्दा नि हामी आत्माको कुराहरू सुन्ने मान्छे हुनुपर्छ। त्यसमा चाहिँ फाइदा छ। 90-100 वर्ष बाँच्ने शरीरको अभिलाषामा हिँड्नुभयो भने यो शरीरले तपाईँलाई कहाँ कहाँ डोर्याउँछ। हेर्नुहोस् त, अहिले तपाईँले युट्युबमा हेर्नुभयो भने नि सबैभन्दा म्याक्सिमम मान्छेले भ्युज, मान्छेले हेरेको भिडियो के हो भन्नुहोस् त हजुर, के लगाएको, त्यो भिडियोहरू म्याक्सिमम मान्छेले हेरेको हुन्छ। के लगाएको, के खाएको, वा के खाने, के बनाउने, फुड भिडियोस। हेर्नुहोस् त, 1 करोड 2 करोड भ्युजहरू हुन्छ फुड भिडियोस। के खाएको, के लगाएको, त्यो के खाएको नि तपाईँले आफै हेर्नुहोस् न, युट्युबमा गएर चाहिँ नि के अरे हाउ टु मेक गाजर हलुवा भनेर तपाईँले गाजर हलुवाको बारेमा भिडियो हेर्नुहोस्। त्यो भिडियो नि कम्तीमा पनि 60-70 लाखदेखि बेसी मान्छेले हेरेको हुन्छ। हेर्नुहोस्, के खाने, के लाउने, कहाँ बस्ने, घरको भिडियो, यति कुरामा नि मान्छेको संसार नि अड्किएको छ। मान्छेले त्यहाँभन्दा बेसी, त्यहाँभन्दा ठुलो कुरो मान्छेले सोच्नु सकिराखेको छैन। समस्या चाहिँ हाम्रो त्यो भइराखेको छ। जुन आत्मा चाहिँ हाम्रो अनन्तको हो, त्यो आत्माको बारेमा हामीले फिक्री गर्दैनौँ। तर हामी यहाँ के देख्छौँ भने पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँलाई करकाप गर्नुहुन्न। थिङ्क अबाउट इट। स्वेच्छाको साथमा तपाईँ परमेश्वरको उपस्थितिमा आउनुपर्छ। स्वेच्छाको साथमा तपाईँको शरीरलाई दिनुपर्छ। इफ यु रेजिस्ट, तपाईँले रेजिस्ट गर्नुभयो भने उहाँले तपाईँलाई के गर्नुहुन्न,
एक्ज्याक्टली मलाई त्यही भयो। पवित्र आत्माले मलाई छुनु भएको रहेछ, पवित्र आत्माले मेरो जीवनमा कार्य गर्न चाहनु भएको रहेछ। तर मैले सिकेका कुराहरूको कारणले गर्दा, मैले बुझेको कारणले गर्दाखेरि है आई रेजिस्टेड। मैले पवित्र आत्माको जीवनको सुरुवातमा नि पवित्र आत्माको आवाजलाई मैले हुँदैन, यो होइन होला, हामीले त यस्तो सिकेकै छैन भन्ने कुरा। इनफ्याक्ट हाम्रो युथहरूमा एकजना पास्टर बाबु आउनु भएको थियो, आन्ध्र प्रदेशको पास्टर बाबु हुनुपर्छ सायद, कहीँको पास्टर बाबु आउनु भएको थियो। अनि उहाँले अन्य भाषाको बारेमा जब कुरा गर्नुभयो, हामी युथहरूले यति डरलाग्दो बहस गऱ्यौँ, डिस्कस गऱ्यौँ, यति डरलाग्दो डिस्कस गऱ्यौँ, अनि हामीले जित्यौँ। पास्टर बाबु चुप लाग्नु भयो। हेर्नुहोस् है, हामीले जित्यौँ। किनभने म चाहिँ पाक्योङ इपिसिएस चर्च, पाक्योङ इपिसिएस चर्चमा मेरो बाले हुर्किएको समय भनौँ न, त्यो हुर्किएको समय त्यति बेला इपिसिएस थिएन, सिएनआई थियो। पाक्योङ सिएनआई चर्चमा हामी हुर्किएको कारणले गर्दा वी युज टु डु अ लट अफ बाइबल स्टडिज, बाइबल अध्ययन हामीले धेरै गर्थ्यौँ। अनि बाइबल अध्ययन हामीले गरेको कारणले गर्दा धेरै कुरा बाइबलको हामीलाई ज्ञान थियो। तर त्यो चाहिँ टाउको ज्ञान मात्रै, यहाँभित्रबाट कहिले पनि त्यो ज्ञान चाहिँ यहाँ पुगेको थिएन। अनि हामी टाउको ज्ञान भएको कारणले गर्दा उहाँसँग हामीले बहस गऱ्यौँ, हामीले कुनै के को कुरा गऱ्यौँ, आमा यस्तो कुरा गऱ्यौँ, अनि उहाँ चुप लाग्नु भयो है। अनि हामीले सोच्यौँ, हामीले जित्यौँ, बिचरा पास्टर बाबु बोल्नु भएन। तर अहिले गएर बुझ्दाखेरि चाहिँ मलाई के लाग्छ, प्रभुको वचनमा भनेको रहेछ नि त, मूर्खसँग बहस नगर भनेर कि उहाँ ज्ञानी हुनुहुन्थ्यो रहेछ। अनि हामी मूर्ख भयौँ, हामी बहस गऱ्यौँ, हामीले जितेको जस्तो लाग्यो। तर बाइबलमा लेखेको रहेछ मूर्खसँग बहस नगर्नु, चुपचाप बस्नु। अहिले गएर लाज लाग्छ मलाई, हेर्नुहोस् है। अनि हामीले रेजिस्ट गऱ्यौँ पवित्र आत्माको कुराहरूलाई। तर पछि गएर जब कमरामा बसेँ, मैले मेरो सम्पूर्ण जीवनलाई परमप्रभुको हातमा अर्पण गरिदिएँ, सम्पूर्ण जीवनलाई परमेश्वरको हातमा समर्पण गरिदिएँ। ढोका बन्द गरिकन जब मैले प्रार्थना गर्न थालेँ, आई सरेन्डर्ड एभ्रिथिङ, सबै कुरा मैले प्रभुलाई दिएँ। अनि इभन मेरो शरीर, इभन मेरो जिब्रो, बोल्ने जिब्रो पनि मैले पवित्र आत्मा परमेश्वरलाई मैले समर्पण गरिदिएँ। अनि चाहिँ पवित्र आत्मा परमेश्वर मसँग बोल्न थाल्नु भयो। त्यसपछि उहाँले बिस्तारै मेरो जीवनको नि सबै कुरामा उहाँको लर्डसिप भन्छौँ हामी, उहाँको प्रभुत्व उहाँले मेरो जीवनमा नि उहाँले अधिकार गर्दै गर्दै जानुभयो। द्याट्स हाउ इट ह्यापन्ड है। त्यसले गर्दा यस घडी पवित्र आत्माको बारेमा तपाईँ सुन्दै हुनुहुन्छ, टाउकोले मात्र सुन्नुभयो भने नि त्यतिमै मात्रै सीमित हुन्छ। तर म तपाईँलाई आजको बिहान तपाईँलाई स्वागत जनाउन चाहन्छु। गो डिपर। परमेश्वरले खोज्दै गर्नुभएका कुराहरूमा अझै गहिरो जानुहोस्, अझै गहिरो जानुहोस्। हामी पवित्र आत्माको बारेमा हामीले कुरा गरिराखेको छौँ। मैले हिजो भन्दै थिएँ, प्रभु येशू ख्रीष्टले भूतात्मा कसरी धपाउनु भयो, असल कार्य कसरी गर्नुभयो। पवित्र आत्माले अभिषेक भइसकेपछि उहाँले भूतात्मा धपाउनु भयो अनि असल कार्य गर्दै जानुभयो। अब रोमी चौथो कुरा, रोमी 8 अध्यायको 11, रोमी 8 अध्यायको 11मा यसरी लेखिएको छ, हेर्नुहोस् है। रोमन्स 8:11, तर यदि यीशुलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने यीशु ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट जब मर्नु भयो नि क्रुसमा, प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नु भयो, क्रुसमा मर्नु हुँदाखेरि जब उहाँले अब सिद्धियो भनेर भन्नुभयो नि, उहाँबाट, उहाँको शरीरबाट पवित्र आत्मा निस्किजानु भयो। पवित्र आत्मा निस्किजानु भएपछि उहाँको शरीर ही वाज लाइफलेस। फेरि उहाँको शरीर एउटा साधारण मानिसको शरीर बनियो, लास मात्रै बनियो उहाँको शरीर। किनभने लासमा चाहिँ पवित्र आत्मा बस्नुहुन्न। ही इज द स्पिरिट अफ लिभिङ, उहाँ चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा जब निस्किनु भयो, उहाँको शरीर एउटा लास मात्रै थियो। अनि लास मात्र भएको कारणले गर्दा उहाँको शरीरलाई चेलाहरूले मलमपट्टी गरे। अर्मिथियाको युसुफ थिए, निकोदेमस थिए, अनि प्रभुका अरू
छोरी चेलाहरू थिए अनि अरू के अरे उनीहरूले प्रभु येशू ख्रीष्टको शरीर, अरू चेलाहरू त भागी गयो, कता कता गयो थाहा छैन, तर छोरीहरू एक झुन्ड स्त्रीहरू थिए अनि उनीहरूले प्रभु येशू ख्रीष्टको शरीरलाई मलमपट्टि गरे। मलम गरेर उनीहरूले त्यसपछि हतार हतार, किनभने 3 बजीदेखि 6 बजीसम्म मात्रै समय थियो। 3 बजी उहाँले प्राण त्याग गर्नुभयो, आफ्टरनुनको 3 बजी उहाँको प्राण त्याग भइसकेपछि उहाँहरू फेरि गएर पन्तियस पिलातसकोमा उहाँहरू गए। निकोदेमस र अर्मिथियाको युसुफ गइकन उहाँको लासलाई मागे अनि उहाँको लासलाई मागेपछि पन्तियस पिलातसले पर्मिसन दिनु पर्यो। पन्तियस पिलातसले हुन्छ उहाँको लास, उसको लासलाई तिमीहरूले लिएर जानु सक्छौ भनेर उहाँले सिपाहीलाई सोधे, मर्यो उहाँ मर्यो, ऊ यीशु मर्यो भनिकन जब पन्तियस पिलातसलाई सोधे, सिपाहीले भने मर्यो। अब मरेपछि मात्रै लास जिम्मा दिन्छ नि त, जबसम्म मर्दैन उनीहरूले क्रुसमै झुन्ड्याइबस्छ। एक्ज्याक्टली 3 बजी चाहिँ उहाँ मर्नुभयो। त्यसपछि उनको लासलाई पन्तियस पिलातसले भने, लु ठिकै छ, लु लैजाऊ अब। अनि उनीहरूले हतार हतार पन्तियस पिलातस र त्यो प्रभु येशू ख्रीष्टलाई जुन ठाउँमा क्रुसमा टाँगियो त्यो झन्डै 1 किलोमिटर जति टाढो छ, 1 होइन 2 किलोमिटर जति टाढो छ। अनि 2 किलोमिटरको यात्रा उनीहरूले गरिसकेपछि छिटो आए अनि त्यस ठाउँमा आइकन उनीहरूले प्रभु येशू ख्रीष्टको लासलाई निकाले। लासलाई निकालिकन उनीहरूले मलमपट्टि गरे अनि मलमपट्टि गरेर छिटो मसलाहरू हतार हतार दलदाल पारेर उनीहरूले त्यहाँ छेउमा अर्मिथियाको युसुफको के अरे एउटा बगैँचा बगान छ, त्यहाँ दागको बगान छ अनि दागको बगानमा त्यो एउटा के अरे उहाँले खनेको एउटा कबर थियो। इट वाज न्यू, एकदमै नयाँ कबर थियो अनि त्यो गुफामा उनीहरूले प्रभु येशू ख्रीष्टलाई राखे, उहाँको प्रभु येशू ख्रीष्टको लासलाई राखे। अनि हतार हतार उनीहरूले त्यो कुरालाई बन्द गरिकन उनीहरू त्यसपछि 6 बजीसम्म उनीहरूले सक्नुपर्थ्यो, किनभने 6 बजीदेखि चाहिँ सबात सुरु हुन्छ। 6 बजीदेखि चाहिँ विश्रामबार सुरु हुन्छ। 6 बजीदेखि बेलुकीदेखि चाहिँ विश्रामबार सुरु भएको कारणले गर्दाखेरि चाहिँ हिब्रूमा तपाईँले हेर्नुभयो भने दिन चाहिँ साँझमा सुरु हुन्छ है। अनि उनीहरूको दिन चाहिँ साँझमा, त्यसले गर्दा बाइबलले भन्छ साँझ पर्यो अनि बिहान भयो, पहिलो दिन साँझ पर्यो बिहान भयो, दोस्रो दिन साँझ पर्यो बिहान भयो, तेस्रो दिन भनेको तपाईँले उत्पत्तिमा पाउनुहुन्छ। सो डे बिगिन्स इन द इभिनिङ, हेर्नुहोस् है। त्यसले गर्दा 6 बजी चाहिँ उहाँको दिन, नयाँ दिन, अब त्यो चाहिँ विश्रामको दिन सुरु हुनु आँटेको कारणले गर्दा विश्राममा चाहिँ उनीहरूले लास छुनु पाउँदैन। परमेश्वरले भन्नुभयो त लासहरू तिमीहरू नछुनु है, विश्राममा चाहिँ भन्नुभएको थियो। त्यसले गर्दा सबै कार्य चाहिँ 6 बजी अगाडि नै उनीहरूले सक्नु पर्थ्यो। हतार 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 गरेर उनीहरूले प्रभु येशू ख्रीष्टको लासलाई राखे अनि उनीहरू त्यहाँबाट गए। अब उहाँको लास मात्रै छ। तर हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन फेरि पवित्र आत्मा उहाँको शरीरभित्र प्रवेश गर्नुभयो। यो पदले चाहिँ त्यो भन्दैछ, पवित्र आत्मा उहाँको शरीरभित्र प्रवेश गर्नुभयो। तर यदि यीशुलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा, if that Holy Spirit lives in you, तिमी भित्र पनि बास गर्नुहुन्छ भने, हेर्नुहोस् है, तिमी भित्र पनि बास गर्नुहुन्छ भने यीशु ख्रीष्टलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा, वी निड द होली स्पिरिट फर रेजरेक्सन। तपाईँहरू कतिजना बौरी उठ्न चाहनुहुन्छ? हजुर यसो हात हेरौँ त, तुरैको आवाज बज्ने बित्तिकै तपाईँ कतिजना बौरी उठ्न चाहनुहुन्छ? हेलो, म हात हेर्न चाहन्छु आज। हजुर यो त सबैजना चाहन्छ। यो त नि पवित्र आत्मालाई मान्ने नमान्ने सबै क्रिस्चियनलाई चाहिन्छ। अबुई बौरी उठेन भने त त्यहाँनिर सिङ भएको आउँछ त। हजुर बौरी उठेन भने त गन्धक र आगो छ त्यहाँ त। बौरी उठेन भने त अनन्तको टर्चर छ त्यहाँ, अनन्तको मृत्यु चाहिँ होइन। मृत्यु त एकपल्ट मात्रै मर्छ, तर दोस्रो बौरी उठाइ चाहिँ डर लाग्दो हो। पहिलो बौरी उठाइमा भाग लिन चाहनुहुन्छ भने, फर्स्ट रेजरेक्सनमा तपाईँ भाग लिन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँलाई पवित्र आत्मा चाहिन्छ। त्यसले गर्दा होली स्पिरिट इज नट जस्ट अबाउट टङ्स, अन्य भाषा दान वरदान मात्रै होइन, पवित्र आत्मा चाहिँ नि बौरी उठाइको लागि पनि चाहिन्छ। यसले गर्दा तपाईँ बौरी उठ्न चाहनुहुन्छ भने तपाईँमा पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा हुनु एकदमै अनिवार्य, इम्पोर्टेन्ट, एकदमै
हुनै पर्ने कुरा हो। अब तपाईँ बौरी उठ्न चाहनुहुन्न, ठिकै छ भन्यो भने ठिकै छ। तर पदले चाहिँ यो भन्छ, ख्रीष्ट यीशुलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। आमेन। पवित्र आत्माले जीवन दिनुहुन्छ। पवित्र आत्माले मरेको शरीरमा नि जीवन फर्काइ ल्याउनुहुन्छ। त्यसले गर्दा हिजो मैले भन्दै थिएँ, पवित्र आत्मा चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ता हुनु जब जब उहाँ देखा पर्नुहुन्छ नि, मरेका ठाउँहरूमा जीवन देखा पर्न थाल्छ। जब जब पवित्र आत्मा देखा पर्नुहुन्छ नि, तपाईँको मर्दै गरेको छोराछोरी, ड्रग एडिक्ट छोराछोरी, नर्कमा जाँदै गरेको तपाईँको छोराछोरी, तपाईँको सन्तान है, नसाको बसमा परेर मर्दै गरेको तपाईँको लोग्ने, ड्रग एडिक्सनमा परेर मर्दै गरेको तपाईँका छोराछोरी, कति पढ्दा पनि बुझ समझमै नआउने मर्दै गरेको बुद्धि भएका तपाईँको मन्द बुद्धि भएका जतिजना छन्, सबैजना माथि जब पवित्र आत्मा आउनुहुन्छ, एभ्रिथिङ कम्स टु लाइफ। मर्दै गरेको चर्च, मर्दै गरेको सङ्गति, मर्दै गरेको घर, जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ नि, तपाईँको घरमा आउनुहुन्छ नि, तपाईँको घरमा नि जीवन बग्न थाल्छ। मर्दै गरेको परिस्थिति होला तपाईँको, पवित्र आत्मा तपाईँको जीवनमा आउन दिनुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा कार्य गर्न दिनुहोस्। थिङ्स विल बिगिन टु लिभ, किनभने उहाँ जीवितहरूको आत्मा हुनुहुन्छ। ही इज अ लिभिङ स्पिरिट। मरेका कुराहरूबाट फर्केर आउनुहोस्, निस्किआउनुहोस्। मरेका कुराहरूलाई समातेर नबस्नुहोस्। त्यहाँ जीवन छैन। तपाईँ भन्नुहुन्छ होपलेस, अब त हुँदैन होला हो, मेरो छोरा त ड्रग्स खाएर मर्छ होला हो, यो मेरो छोरी त यस्तो ठाउँ यस्तोमा यसो गरेरै, यो प्रस्टिट्युसन गरेरै, मेरो छोरी त यस्तो गरेरै खत्तम हुन्छ होला हौ, मेरो लोग्ने यस्तो हुन्छ होला हौ, मेरो स्वास्नी त यस्तो भएरै जान्छ होला हौ, यही कुराले चाहिँ मेरो लोग्नेलाई, मेरो स्वास्नीलाई लान्छ होला हौ, सुध्रिँदैन हौ मेरो घर। म आज बिहान तपाईँलाई भन्छु, घुँडा टेक्नुहोस् अनि भन्नुहोस् प्रभुलाई, प्रभु मेरो परिवार बाँच्ने छ, किनभने तपाईँको आत्माले मेरो परिवारमा अब काम गर्नेछ। जहाँ पवित्र आत्मा आउनुहुन्छ त्यहाँ जीवन बग्छ। हालेलुया, हालेलुया। नट ओन्ली यो तपाईँको यो संसारको जीवन मात्र होइन, तर जब तपाईँ मर्नुहुन्छ, तपाईँको साँच्चीकै यो शरीर, मरणशील शरीर पनि पवित्र आत्माले नै बौरी उठाउन सक्नुहुन्छ। त्यसले गर्दा आजको दिन हो पवित्र आत्मालाई ग्रहण गर्ने, आजको दिन पवित्र आत्माको बप्तिस्मामा आउने, आजको दिन हो पवित्र आत्माको शक्ति अनि सामर्थ्यलाई थाहा गर्ने। पवित्र आत्माले जीवन दिनुहुन्छ। यूहन्ना 6:63, यूहन्ना 6:63ले भन्छ, जीवन चाहिँ आत्माले दिनुहुन्छ, शरीरबाट केही पनि फाइदा हुँदैन। जीवन चाहिँ पवित्र आत्माले दिनुहुन्छ, शरीरबाट केही पनि फाइदा हुँदैन। त्यसले गर्दा तपाईँ अनि म चाहिँ शरीर अनुसार अगुवाई गरेको मान्छे होइन, आत्मा अनुसार अगुवाई गरेको मान्छे हुनुपर्छ। आत्माले जे भन्नुहुन्छ त्यो कुरामा तपाईँ लागिरह्यो भने, तपाईँ लागिरहनु भयो, तपाईँ के अरे आत्माले जे कुरा भन्छ त्यही बाटोमा तपाईँ हिँडिराख्नु भयो भने नि शरीरको अभिलाषा पुरा गर्नु पर्दैन। एक दुई दिन शरीरले दङ्ग्याउँछ तपाईँलाई, तपाईँ कहिले पनि फास्टिङ बस्नु भएको थिएन भने नि एक दुई दिन शरीरले भन्छ भोक लाग्यो, भोक लाग्यो, ए तँ त ग्यास्ट्रिकको पेसेन्ट पो त, हेर त शरीर बोल्छ, हेर्नुहोस् है, तँ त ग्यास्ट्रिकको पेसेन्ट पो त, तँ त फास्टिङ बस्यो भने अहिले त फत्रक फत्रक हुन्छ, हेर न, बोल्छ शरीर। शरीरले नि यत्रो वर्ष तपाईँलाई दङ्ग्याएर बस्यो नि त, यो खा, यो लगा, मिठो मिठो खा, यसो गर, उसो गर, यहाँ जा, यसो गर, यस है रमाइलो गर भनेर शरीरले तपाईँलाई दोहोऱ्याएपछि नि अब चाहिँ सडनली त्यसलाई निकालेर शरीरलाई चाहिँ त्यो ड्राइभिङ सिटबाट, ड्राइभरको सिटबाट तपाईँले शरीरलाई बङ्गै निकालेर चाहिँ जब तपाईँले आत्मालाई ड्राइभिङ सिटमा राख्नुहुन्छ नि, शरीरलाई रिस उठ्छ। डिमोसन भएको कसलाई मन पर्दैन हो कि होइन भन्नुहोस् त? हजुर, हजुर, तपाईँ अफिसमा के अरे चेयरम्यान हुनुहुन्छ, तपाईँ अफिसको ठुलो औदामा बस हुनुहुन्छ, अफिसमा तपाईँको जे जे भने त्यही कुरा सुनिराखेको छ,
एक्कासी तपाईँलाई निकालेर चाहिँ तपाईँलाई क्लर्क बनाइदियो भने कस्तो हुन्छ हजुर? मलाई थाहा छैन, तपाईँ 1-2 दिन अफिस पनि जानुहुन्न, रिस देखाउनुहुन्छ, कतिजनाले त रिजाइन पनि ठोकिहाल्छ। म निस्के, तपाईँलाई मन पर्दैन हो कि? एकैचोटि क्लर्क बनाइदियो, तपाईँ एक समय अफिसको बस थियो। शरीर चाहिँ तपाईँको जीवनको अधीन गर्दै थियो, जहाँ जहाँ मन पऱ्यो तपाईँ जाँदै हुनुहुन्थ्यो। एक्कासी तपाईँले शरीरलाई निकालिदिनु भयो आजको दिन, अनि आत्मालाई त्यो ठाउँमा बस्न दिनुभयो। आत्माले के भन्नुहुन्छ सुन। परमेश्वरले प्रकाशित वाक्यमा त्यही भन्नुभएको छ। आत्माले के भन्नुहुन्छ सुन, जसको कान छ सुनोस् आत्माले के भन्दै हुनुहुन्छ। इफ यु हेभ इयर्स लिसन, पवित्र आत्माले के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। अनि जब आत्माको कुरा सुन्नु थाल्छौँ, हो शरीरले रेबेल गर्छ, रिभोल्ट गर्छ, त्यसले आन्दोलन खडा गर्छ। साँच्चै नै ग्यास्ट्रिक भएको जस्तो पनि बनाइदिन्छ, टाउको दुखेको, रिङाटा आएको जस्तो, कुनै के भएको, 2-3 दिनसम्म यो शरीरले नि, मेरो जीवनमा पनि त्यस्तै भयो। थुप्रो जिन्दगीमा फास्टिङ कहिले बसिएको थिएन हजुर। अनि फेरि छेउछेउमा त्यस्तै फास्टिङ कहिले नबस्ने मान्छेहरू आउँछ, फेरि नबस है फास्टिङ, ओइ नबस है, त ग्यास्ट्रिकको मान्छे है भनेर थुप्रो त्यसरी सल्लाह दिने मान्छेहरू आउँछ। पछि केही भयो भने चाहिँ मलाई नभन्नु है भन्छ फेरि हजुर। त फास्टिङ बस्न सक्दैन, पछि केही भएस् भने चाहिँ, बिमारी भएस् भने चाहिँ हस्पिटल लाँदिन है, थ्रेटनिङ दिने मान्छेहरू आउँछ। त्यो सबै शैतानको एजेन्टहरू हो, बुझ्नुपर्छ है। तपाईँ के गर्न चाहँदैन चाहिँ आत्माको अगुवाईमा संसारको मान्छे वरिपरि आएर के भन्छ, पहिला आफ्नो क्यारियर बना न, पहिला आफ्नो क्यारियर बना, यसो गर, यो गर, गाडी किन, घर बना, पछि सबै कुरा गर, अनि त्यसपछि प्रभुको सेवामा निस्किनुपर्छ त हौ। अहिले नै प्रभुको सेवा भनेर त्यसरी कुद्नुहुन्छ। सल्लाहहरू यसरी आउँछ है। त्यस कारण तपाईँ आत्माले भरिनु भएको छैन भने तपाईँले डिस्टिङ्ग्विस गर्न सक्नुहुन्न सल्लाह कहाँबाट के आउँदैछ सल्लाह। अनि तपाईँ त्यो सल्लाहमा लाग्नुहुन्छ, जीवन बितेर जान्छ, 60 वर्ष तपाईँ रिटायर हुँदा मात्रै तपाईँ ऐनामा अनुहार हेर्नुहुन्छ, आहा के भयो, के भयो, के भएछ है। अनि तपाईँले ऐनालाई भन्नुहुन्छ, होइन अनुहार त ठिकै हो, सायद यो ऐनाले पो झुटो बोलेको होला हौ हजुर, ऐनाले ढाँटेको होला हौ। अब त केस पनि फुलेछ, हिँड्नु पनि नसक्ने भएछ अब त है। घरको सिँढी चढ्दो नै पुरा दम बढेर आउँछ। त्यति बेलाको जीवन तपाईँले प्रभुलाई दिने, त्यति बेला सेवा गर्ने। शरीरले त्यसरी नै तपाईँ मेरो जीवनलाई अल्मलाइदिन्छ, अल्मलाइदिन्छ। तर पवित्र आत्माले भरिनु भयो भने तपाईँको त्यो जीवनको त्यो पाटाहरूमा नि परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ। पवित्र आत्माले जीवन दिनुहुन्छ। छैटौँ कुरा, पवित्र आत्माले नि हाम्रो समझलाई परिवर्तन गरिदिनुहुन्छ। मत्ती 9:17 प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, मानिसले पुरानो मशकमा नयाँ दाखमध्ये हाल्नु सक्दैन। यदि उनीहरूले त्यसो गरे भने त्यो मशक पड्किन्छ, अर्थात् मशक बनिने छाला। के अरे इजरायलमा चाहिँ दाखमध्ये हाल्नुको निम्ति चाहिँ उनीहरूले मशक बनाउँथे। मशक चाहिँ के हुन्थ्यो भने छालाको भाँडा हुन्थ्यो, छालालाई सिलाएर उनीहरूले भाँडा बनाउँथे, अनि छालालाई सिलाएर उनीहरूले त्यहाँ चाहिँ दागको रस हाल्थे, अनि त्यसलाई बन्द गरेर राख्थ्यो। अनि धेरै महिना, धेरै वर्ष भएपछि चाहिँ त्यो चाहिँ एकदमै राम्रो दाग मध्ये हुन्थ्यो, तर छाला चाहिँ कक्रिसकेको हुन्थ्यो। अनि त्यो छालाबाट जब दागमध्ये निकालेर एकैचोटि नयाँ दागमध्ये चाहिँ तपाईँले त्यो छालामा हाल्नुभयो भने चाहिँ नि त्यो छाला चाहिँ के हुन्थ्यो, त्यसलाई बन्द गरेर राखेपछि चाहिँ त्यो छाला चर्किनु थाल्थ्यो। त्यो छाला चर्किनु थाल्छ, अनि चर्केपछि त्यहाँबाट चुन्छ, त्यो काम लाग्दैन त्यो छाला, त्यो मशक। तर उनीहरूले त्यो पुरानो मशकमा
फेरि नयाँ दाखमध्ये पुरानो खन्याइकन नयाँ दाखमध्ये हाल्नु भन्ने उनीहरूले के गर्थे भने नि त्यो मशकलाई अर्थात् छालाको भाँडालाई उनीहरूले हजुर अलिभ ओइल भद्राक्षको तेलले उनीहरूले त्यो मशकलाई के गर्थ्यो उनीहरूले मसाज गर्थ्यो त्यो मशकलाई उनीहरूले मसाज गरेर पुरा तेल दाल पारेपछि निकै तेल दलेपछि चाहिँ त्यो मशक चाहिँ नरम हुन्थ्यो अनि नरम भइसकेपछि फेरि उनीहरूले नयाँ दाखमा हाल्थ्यो प्रभु येशू ख्रीष्टले एक्ज्याक्टली भन्नुभएको त्यही हो कि चाहिँ त्यो मशक नयाँ हुनु पर्यो अनि नयाँ दाखमा हालिन्छ तर पुरानो मशकलाई तपाईँले चलाउनु हो भने चाहिँ पुरानो मशकमा तपाईँले तेल लगाउनुपर्छ पवित्र आत्माको अभिषेकले पवित्र आत्माको स्पर्शले तेलले चाहिँ पवित्र आत्मा देखाउँछ पवित्र आत्माको अभिषेकले मात्र जब तपाईँले तपाईँको जीवनमा पवित्र आत्मालाई कार्य गर्नु दिनुहुन्छ तब मात्र तपाईँले परमेश्वरका गहिरा कुराहरू बुझ्न थाल्नुहुन्छ पुराना कुराहरू हामीले बुझेका अहिलेको सम्म जीवनको यात्रामा आजको दिनसम्म बुझेका कुराहरू परमेश्वरले भत्काउँदै निकाल्दै लानुहुन्छ अनि त्यस बेला मात्रै हामी जब परमेश्वरले भत्काएर सबै पुरानो कुरा निकाल्नुहुन्छ तब चाहिँ नयाँ कुरा बुझ्नको निम्ति हाम्रो मन हाम्रो जीवन तयार भएको हुन्छ पुराना कुराहरू जबसम्म हाम्रो जीवनमा रहन्छ हामी पुरानो परमेश्वरको नयाँ कुराहरू बुझ्न सक्दैनौँ हेर्नुहोस् है त्यसले गर्दा नि परमेश्वरका कुराहरू बुझ्नको निम्ति हाम्रो पुरानो मानसिकता पुरानो विचारधारा मैले धेरैपल्ट त्यसरी प्रचार गरेको छु परमेश्वरको सत्यतालाई जब बुझेँ नि तब प्रकाश भिन्दै रहेछ तर त्यति बेला मैले जानेको त्यति नै थियो मैले के प्रचार गर्थेँ भने नि पुरानो विचारधारा पुरानो मानसिकतामा मैले के प्रचार किनभने त्यति नै सुनेको हो नि त अनि आफूले जति सुने त्यति नै प्रचार गरिन्छ नि है अनि हामीले के सुन्थ्यौँ भने गोठालाहरू चाहिँ गरिब थिए बिचारा गोठालाहरू कटेरामा बस्ने गोठमा बस्ने गोठालाहरू त्यो के अरे जिउ पनि के अरे घिउ गनाउँदै गरेको दही मही गनाउँदै गरेको गोठालाहरू त्यसपछि त्यो चुरोट खाँदै गरेको हुन्छ नि बिडी हजुर बिडी र बङ्गाली हाम्रोमा बिडी र बङ्गाली भन्छ बिडी बङ्गाली खाँदै गरेको गोठालाहरू अहिले पनि स्किट त्यस्तै देखाउँछ चर्चमा हेर्नुहोस् स्किट तपाईँले अहिले पनि क्रिसमसको स्किट हेर्नुभयो भने गोठालाहरू माया लाग्दो झत्ते गोठालाहरू हजुर बिडी खाँदै गरेको अन्त चुलाको वरिपरि बसिराखेको अनि स्वर्गदूत आएको ढिस्से स्वर्गदूत आएको नडराउ भनेको अनि हामीले त्यसरी प्रचार गरेँ मैले पनि त्यसरी प्रचार गरेँ गोठालाहरू चाहिँ गरिब थियो अनि हामीले के भन्छौँ गरिबलाई पनि परमेश्वरको सुसमाचार छ हालेलुया हजुर गरिबलाई पनि परमेश्वरले माया गर्नुभयो हेर्नुहोस् त गोठालाहरू भनिकन हामीले प्रचार गऱ्यौँ तर पछि गएर जब मैले बाइबलको त्यो कुरोलाई बुझेँ त्यो बेथलेहममा जुन ठाउँ छ त्यो ठाउँ चाहिँ यरुसलेमदेखि नजिकै एकदमै नजिकै जोडिएको ठाउँ छ अनि बेथलेहममा त्यो भेडा बाख्रालाई चराउने अब गाईको गोठ होइन फेरि हजुर हामीले गाईको गोठ भनेर गाईको गोठको गीतहरू पनि कम त बनाएनौँ भरे त इजरायलमा त गाईको गोठहरू होइन रहेछ त्यो त हजुर हामी नजानिँदा नि के प्रचार गरेको नि अब कसैको सुनेर गाईको गोठ भन्ने गीतहरू पनि छ आजकल हेर्नुहोस् न अनि मैले सोच्थेँ गाईको गोठ हाम्रो बस्तीतिर गाईको गोठ हुन्छ नि हजुर गतिलो गाईहरू भएको होइन भेडा बाख्रा चराउने भनेर बाइबलमा क्लियरली लेखिदिएको छ भेडा बाख्रा किन उनीहरूले चराउँथे भने नि ती गोठालाहरू चाहिँ उनीहरू पुजारीहरू थिए देवर प्रिस्ट अनि उनीहरू पुजारी भएको कारणले गर्दा मन्दिरमा हरेक वर्ष चाहिँ निष्कलङ्क भेडा अनि बाख्रा चराउनु पर्थ्यो अनि त्यो भेडा अनि बाख्रालाई चाहिँ महापुजारीले बलिदान गर्थे अनि त्यो भेडा बाख्रा जन्मिँदा चाहिँ त्यो भेडा बाख्राको शरीरमा कुनै पनि चोट लाग्नु हुँदैन थियो त्यसले गर्दा उनीहरूले टाढो भेडा बाख्रा पाल्नु सक्दैन थियो किनभने ल्याउँदाखेरि त्यो भेडा बाख्रालाई उनीहरूले यात्रा गराउँदाखेरि चोट लाग्ने डर हुन्थ्यो त्यसले गर्दा त्यहाँबाट नजिकैको ठाउँमा उनीहरूले भेडा बाख्रा चराउँथे जो चाहिँ बेथलेहम हो अनि बेथलेहममा उनीहरूले भेडा बाख्रा चराउने भएको कारणले गर्दा त्यो बेथलेहममा उनीहरूले भेडा बाख्रा राख्थे अनि जब भेडाको मौले वा बाख्राको मौले जन्म दिने बेला हुन्थ्यो तब त्यो पुजारीहरूले चाहिँ के गर्थ्यो भने त्यो भेडालाई भुइँमा खसिहाल्यो भने ढुङ्गामा खसिहाल्यो भने चोट लाग्छ कि भनेर उनीहरूले त्यो भेडालाई के गर्थ्यो वा बाख्राको पाठालाई उनीहरूले आमाको गर्भबाट झर्नुभन्दा अगाडि माउको गर्भबाट झर्नुभन्दा अगाडि नै उनीहरूले एउटा थाङ्नालाई तयार पारेका हुन्थे
थाङ्नालाई तयार पारेका हुन्थे अनि थाङ्नामाथि चाहिँ बच्चालाई झारी पठाउँथ्यो। बच्चालाई झारी पठाएपछि उनीहरूले त्यो थाङ्नालाई बेरेर राख्थे, त्यो बच्चालाई बेरेर राख्थे त्यो थाङ्नामा, ताकि कुनै चोट नलागोस् है, बच्चा चाहिँ उफ्रेर कतै नजाओस् भनेर उनीहरूले त्यसरी बाख्रालाई, तिनीहरूले त्यसरी बच्चालाई त्यसरी हुर्काउँथे। अनि बिस्तारै बिस्तारै बडो मेहनतको साथमा उनीहरूले बच्चालाई हुर्काउँथे, किनभने कुनै पनि स्पट, कुनै पनि ब्लेमिस त्यो बच्चामा हुनुहुन्थेन। कान काटेको, खुट्टा भत्केको, खुर बाङ्गिएको कुनै पनि हुनुहुन्थेन, किनभने त्यो भेडा बाख्राको बच्चालाई नि मन्दिरमा चढाउँदाखेरि 4 दिनसम्म चाहिँ पुजारीहरूले त्यो बच्चालाई ओल्ट्याङ पल्ट्याङ पारेर अगाडि पछाडि नाक कानको भित्र हेरेर एभ्रिथिङ सबै कुरा चाहिँ उनीहरूले जाँच गर्नु पर्थ्यो। अनि उनीहरूले पत्ता लगाउनु पर्थ्यो, दिस इज द पर्फेक्ट ल्याम्ब, सिद्ध भेडा चाहिँ यो भनिकन उनीहरूले सर्टिफाई गर्नु पर्थ्यो। अनि मात्रै त्यो भेडालाई उनीहरूले चढाउन सक्थे, नभए चढाउनु मिल्दैन थियो। अनि एक दिन त्यो गोठालाहरू हो त्यसरी तिनीहरूले त्यो कार्य वर्षदेखि त्यो कार्य गर्दै आएका थिए। जबदेखि मन्दिर बन्यो, इयर्स आफ्टर इयर्स उनीहरूले त्यो कार्य गर्दै थिए। अनि एक दिन स्वर्गदूत देखा परे, अनि स्वर्गदूतले भने, तिमीहरूको लागि आज मुक्तिदाताको जन्म भएको छ। तिमीहरूसँग चिनो यो हुन्छ कि तिमीहरूले एउटा बालकलाई सुती कपडाले बेरेर राखेको तिमीहरूले भेट्टाउँछौ। पुजारीहरू भएको कारण उनीहरूले बुझिहाल्यो, ओके, हामीले जुन भेडाको बच्चाहरू वर्ष हामीले सुती कपडामा बेरेर हामीले राख्थ्यौँ, हियर कम्स अ मेसाया, यहाँ एउटा यस्तो ईश्वर चाहिँ मानिस बनाइकन आउनुभयो जो चाहिँ अब यो भेडाको साटो मर्नको निम्ति अब तयार हुनुहुने रहेछ। ही इज द ल्याम्ब। उनीहरूको चिनो चाहिँ यो हुन्छ, स्वर्गदूतले भने चिनो यो हुन्छ, तिमीले एउटा बालकलाई कपडाले, सुती कपडाले बेरेर डुँडमा सुताइराखेको तिमीले भेटाउनेछौ। उनीहरूले त्यसै गर्थे भेडालाई वर्षैपछि, दे टु डु द सेम थिङ। अनि आज त भेडा होइन रहेछ, आज भेडा होइन रहेछ, आज चाहिँ को रहेछ? आज चाहिँ प्रभु येशू ख्रीष्ट, ईश्वर बलिदानको भेडा भइकन मानिस भइकन पृथ्वीमा आउनु भएको रहेछ। नो मोर सेक्रिफाइसेस, उहाँ चाहिँ अल्टिमेट सेक्रिफाइस हुनुहुन्छ, उहाँ चाहिँ महायज्ञको पशु हुनुहुन्छ। द्याट जिजस। तर मैले त्यसरी प्रचार गरेँ, अहिले बुझ्दाखेरि चाहिँ द्याट्स इट, कुरा अर्कै रहेछ। भेडाहरू गरिब होइन रहेछ, गोठालाहरू गरिब होइन रहेछ। उनीहरूलाई परमेश्वरले सन्देश दिन चाहँदै हुनुहुन्थ्यो, आई एम द्याट ल्याम्ब। त्यो थुमा चाहिँ म हुँ अब, हेर्नुहोस् है। त्यसले गर्दा पुरानो कुराहरू नि हामीले फ्याँक्दै जानुपर्ने। परमेश्वरको नयाँ प्रकाशहरू जब तपाईँ मेरो जीवनमा आओस् भनेर हामी चाहन्छौँ नि। पुरानो कुराहरू, मत्ती 13:45-46 यीशुले भन्नुभयो, स्वर्गको राज्य चाहिँ नि एउटा मोतीको व्यापारी जस्तै हो, जसले आफ्नो जीवनमा थुप्रो सानो सानो मोतीहरू बटुल्दै हिँडेको थियो। देवर नगेट्स। उसको जीवनमा नि उसले थुप्रो कुराहरूलाई धन भनेर सम्झेको थियो। सानो सानो कुराहरू, सानो रेभलेसन, सानो प्रकाश, सानो कुराहरू, उसको जीवनमा थुप्रो एक्सपिरियन्सेसहरू, उसको जीवनको अनुभवहरू उसले बोकेर हिँडिराखेको थियो। तर एक दिन जब उसले सबैभन्दा ठुलो मोतीलाई जब देख्यो, उसले सबै कुरा बेच्यो भन्छ। परमेश्वरको राज्यको नि एउटा प्रकाशमा जिउनको निम्ति धेरैपल्ट नि तपाईँले तपाईँको जीवनमा सिक्नुभएको सबै कुरालाई पनि तपाईँले बेच्न सक्नुपर्छ। द्याट इज गड्स किङडम। भन्नु यो ठिकै हो, यो ठिकै हो, यो ठिकै हो, यस्तो हो, हामीले त सिकेको यो हो, हामीले त पढेको यो हो, हामीले जानेको यो हो। वी क्यान नेभर नो। हामीले सबै कुरा जानिसकेकै हुँदैनौँ। एउटा पाटा
हजुर एउटा पाठ एक दिन म एकजना के अरे के अरे हाम्रो उता के अरे हाम्रो पहाडतिर चाहिँ काम गर्ने एउटा कन्ट्र्याक्टर हुन्छ अनि कन्ट्र्याक्टर हुन्छ उसले चाहिँ यसो ठिका लिन्छ अनि ठिका लिएर उनीहरूले घर बनाउने काम गर्छ तर ऊ इन्जिनियर चाहिँ होइन अनि उसँग म हिँड्दै थिएँ अनि उसले एउटा बिल्डिङलाई हेऱ्यो अनि बिल्डिङ चाहिँ रङ्ग न ढङ्गको बनाउँदै रहेछ यसो हेऱ्यो त्यो भर्खर फाउन्डेसन लगाएर पोसहरू मात्रै उठाउँदै थियो अनि उसले भने यो पोस कहाँ यहाँ लाग्छ यहाँ कहाँ हुन्छ यो यस्तो हुँदैन नि हजुर अहिले पुरा छ नि यस्तो हुँदैन एकदम गलत भयो नि भनेर उसले के गर्दै थियो मलाई सबै भन्दै थियो अनि उसले पुरा खिसी गर्दै थियो मैले पनि यसो हेरेँ हो त ठिकै अब म त त्यति जान्दिनँ घर बनाउने कुराहरू अनि उसले त्यो भन्दै जाँदा हो जस्तो लाग्यो मलाई हेर्नुहोस् है अनि उसले सबै कुरा भएर सिकाउँदै बाठो भएर सिकाउँदै थियो यो यहाँ हुन्छ सर यो यहाँ हुन्छ अनि मैले पनि हो भन्दै तर पछि गएर जब त्यो घर बन्यो वाउ आम्मामा यस्तो भयङ्कर घर बन्यो कि मैले त्यो दिन त्यो कन्ट्र्याक्टरलाई भेटेको छैन एकदम भेट्नु पर्ने त्यो कन्ट्र्याक्टरलाई यस्तो भयङ्कर घर बन्यो हेर्नुहोस् है हामी धेरैपल्ट नि परमेश्वरले फाउन्डेसन लाउँदैमा हामी बाठे भएर बोली पठाउँछौँ यो यस्तो होइन नि हजुर यो यता लाउनु पर्ने यो पोस यहाँ हुनुपर्ने तर हामीलाई थाहा छैन परमेश्वरले जब घरलाई अन्तमा पुर्याउनुहुन्छ नि वाउ हुन्छ तपाईँको सानो सानो अनुभव बोकेर नि हामी बाठे हुनु हुँदैन रहेछ हजुर हामीले 40, 50, 60, 70, 80, 90 वर्षमा बटुलेको अनुभव बोकेर नि दिस इज गड परमेश्वर चाहिँ यति नै हो वी क्यानट से इज गड 100 वर्ष पुगेको अब्राहमलाई नि उहाँले छोरा दिनुभयो उसको समझले सबै फेल खाइसकेको थियो साराको समझले सबै फेल खाइसकेको थियो उनीहरूले बुझ्नै नसक्ने अवस्थामा नि परमेश्वरले छोरा दिनुभयो बिकज हि इज गड किनभने उहाँ परमेश्वर हुनुहुन्छ वर्षसम्म छोरा छोरी हुनुको अनुभव उनीहरूलाई कहिले पनि थाहा थिएन हागारले नानी हुर्काएको देखेकै हो तर एक्चुअली कस्तो अनुभव हुन्छ उनीहरूलाई थाहै थिएन सायद बेला बेलामा उनीहरूले भन्ने पनि गर्थे ए नहोस् हौ नानी यो हागारको छोरा हेर्नु त यो बेउरै सकिएको यो केटा ए नहोस् किनभने आफ्नो छैन नि त हजुर पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा आउँदाखेरि धेरैले भन्छ ए नभए पनि पुग्छ स्वर्ग अन्य भाषा बोल्नुपर्छ भन्ने छैन दे स्पिक बिकज दे डोन्ट स्पिक नि त उनीहरूले त्यसरी भन्छन् किनभने उनीहरूले अन्य भाषा बोलेकै छैन तर म तपाईँलाई भन्छु तपाईँलाई बोल्नु भएको छैन भने अरूलाई बन्द नगर्नुहोस् अरूलाई डिस्करेज नगर्नुहोस् तपाईँ बरु आफै खोज्न लाग्नुहोस् एकजना पास्टर बोलले मलाई त्यही कुरा भन्नुभयो हामी 35 वर्ष भयो सेवाकाईमा गएको सेवाकाईमा आएको 35 वर्ष हुँदाखेरि हामीले स्वर्गदूत देखेनौँ हामीले दर्शन देखेनौँ तर यो नानी चाहिँ 16 वर्षको उमेरमा यो नानीले कसरी दर्शन देख्यो यो त हुँदै सक्दैन अनि त्यो पास्टर बाबु चाहिँ मसँग अलिकति सानो भएको कारणले गर्दा मैले अलिकति त्यो भाइलाई मैले अलिकति सम्झाउने मौका पाएँ मैले भने भाइ त्यो नानीले किन चाहिँ दर्शन देख्यो त्यो नानीको जीवनमा कसरी चाहिँ परमेश्वरको अभिषेक आयो अनि तपाईँको जीवनमा किन आएन अब त्यो त मलाई थाहा छैन किनभने दान वरदान दिने त परमेश्वर हुनुहुन्छ त्यसले गर्दा तपाईँको जीवनमा किन भएन उसको जीवनमा किन भयो परमेश्वरलाई सोध्नुहोस् कहाँ चाहिँ फेसा खुस्कियो कहाँ हिसाब मिलेन त्यो चाहिँ परमेश्वरलाई सोध्नुहोस् मलाई सोध्नुहुन्न तपाईँले आई डोन्ट नो मैले त त्यो नानीको लागि प्रार्थना मात्रै गरिदिएको हेर्नुहोस् है मेनी टाइम्स हामी संसारलाई प्रश्न गर्छौँ यो किन भयो मैले किन गरिनँ संसारलाई प्रश्न गर्नुभन्दा बेसी नि परमेश्वरका जानुहोस् अनि उहाँलाई प्रश्न गर्नुहोस् आस्क गड परमेश्वरलाई अनि उहाँले तपाईँको जीवनमा उत्तर दिनुहुन्छ
म युरोपमा एक ठाउँमा एउटा सङ्गति एउटा सङ्गतिमा बोल्दै थिएँ। अनि पवित्र आत्माको बारेमा बोल्दै गर्दा मैले भने जतिजना पवित्र आत्माको बप्तिस्मा पाउन चाहनुहुन्छ तपाईँहरू आउनुहोस् भनिकन भन्दाखेरि थुप्रो आमा दिदीबहिनीहरू धेरै अगाडि आए अनि छोरा मान्छेहरू पनि आए। तर पछाडि एकजना दाजु बसिराख्नु भएको थियो। उहाँ चाहिँ अलिकति जबरे खालके रिस्सा छुच्चा खालके दाजु हगि एकदम के भन्नु अब पहिला पनि राउडिस है, धेरैपल्ट थुनामा पनि परेको त्यस्तो खालके दाजु। अनि उहाँ चाहिँ आउनु भएन, अगाडि आउनु भएन है। हेर्नुहोस् है, उहाँले भन्नुभएको पछि उहाँले मनमा सोच्नु भएछ म त सबैभन्दा पापी हो, मेरो पाप त परमेश्वरले क्षमा गर्नै सक्नुहुन्न, म त अपवित्रतामा हदमा गएको मान्छे हो, यो अगाडि आउने सबैभन्दा मान्छेमा पापी चाहिँ म हुँ, आई एम अ सिनर। मैले जस्तो बदमास त कहाँ गरेको छ यिनीहरूले, मैले जस्तो तमासा त यिनीहरूले कहाँ गरेको छ। अनि उहाँ पछाडि बस्नुभयो। तर हृदयभित्र उहाँले एउटा प्रार्थना गर्नुभएछ, प्रभु र पनि तपाईँ चाहनुहुन्छ भने मेरो पापलाई तपाईँले धुन सक्नुहुन्छ अनि पवित्र आत्माको बप्तिस्मा तपाईँले मलाई दिन सक्नुहुन्छ। जसै उहाँले त्यसरी प्रार्थना गर्नु भित्र हृदयमा इट टेक्स 1 सेकेन्ड पनि लागेन उहाँलाई त्यो प्रार्थना गर्नु। सायद एक्कासी नै उहाँलाई कसैले घचेटेको जस्तो भएर, कसैले हुत्याएको जस्तो भएर उहाँ नि अगाडि आइपुग्नु भयो। अनि अगाडि आइकन नि उहाँको मुखबाट नै अनायासै अन्य भाषा फुटी निस्क्यो, अन्य भाषा फुटी निस्क्यो। अनि उहाँ बोल्न थाल्नुभयो, यति डरलाग्दो बोल्न थाल्नुभयो। अनि त्यसपछि 3 बजी हाम्रो सेवा सक्यो, दिउँसोको 3 बजी हाम्रो सेवा सक्यो। अनि हामीले सेवा बन्द गऱ्यौँ, खाना खायौँ। खाना खाइसकेर अनि भोलिपल्ट चाहिँ हामी फेरि डेनमार्क जानुपर्ने। अनि उहाँलाई हामीले भने तपाईँहरू अब जानुहोस्। अनि त्यसपछि उनीहरूको सल्लाह रहेछ लुगाहरू के गर्ने, प्याक गर्ने, अनि गाडी उयो गर्ने। त्यसपछि हामी चाहिँ हिँड्नुपर्ने, त्यसपछि राति चाहिँ हिँड्नुपर्ने। अनि उहाँ घर जानुभयो। घर गएर चाहिँ उहाँले लुगालाई आइरनिङ गर्न थाल्नुभयो। लुगा आइरनिङ गर्दाखेरि उहाँले भन्नुभएछ अघि त बोलेको थिएँ मैले, न अहिले बिर्सेँ कि न भनेर मनमा आयो अरे है, न बिर्सी पठाएँ कि भनेर मनमा आयो अरे। अनि उहाँले जसै त्यो आइरनिङ गर्दाखेरि म एकपल्ट फेरि कोसिस गर्नु पर्यो भनेर उहाँले आइरनिङ गर्दै गर्दा चाहिँ उहाँले कोसिस गर्नुभएछ कि यस्तो शक्तिशाली परमेश्वरको अभिषेक ओर्ली आयो। उहाँ बोलेकै हुनुभयो। हातमा आइरन छ, ताती राखेको छ। हेर्नुहोस् है, कल्पना गर्नुहोस्, हातमा आइरन छ, ताती राखेको छ, जिउ कामी राखेको छ, बोलिराखेको छ। अनि उहाँको स्वास्नीले यसो दैलोबाट ढोकाबाट हेर्नु भएछ। पहिला त स्वास्नीलाई त अब ठटाउँदै राखेको होला सायद, अघि डराउनु भएछ। अब आज बाउ के भयो, अब आपा के भयो हजुर। अनि छोराछोरीलाई पनि बोलाएको छ, ए आपा हेर्न है के भयो हजुर। आपा चाहिँ हजुर आइरन बोकेको छ हातमा, उफ्रेकै छ। अनि 2-3 घन्टा उहाँले त्यसरी बोलिसक्नु भएपछि फेरि उहाँ चुपचाप बस्नु भएको छ। अनि त्यसपछि भोलिपल्ट हामी डेनमार्क गयौँ। डेनमार्कमा कन्फरेन्स थियो। अनि कन्फरेन्समा जसै प्रशंसा आराधना सुरु भयो उहाँ बोल्न थाल्नुभयो, जोडले बोल्न थाल्नुभयो। चर्चलाई सही नसक्नु भयो। चर्चको पास्टर बाबु मेरो छेउमा आएकन भन्नुभयो, पास्टर बाबु यो मान्छेलाई बन्द गर्नुपर्छ, यो मान्छेले तमासा देखाउँदैछ, वी हेभ टु स्टप हिम। मैले पास्टर बाबुलाई बाहिर लगेर के भने, मैले पास्टर बाबुलाई भने, पास्टर बाबु यो मान्छे चाहिँ डरलाग्दो बदमास हो, कुनै समय नि संसारको पाप अनि दुर्गन्धमा भासिएको मान्छे हो। अनि हिजोको दिन चाहिँ यो मान्छेको जीवनमा परमेश्वरले नयाँ काम गर्नुभयो, पवित्र आत्मा ओर्ली आउनु भयो यो मान्छेको जीवनमा। अनि पवित्र आत्माको आनन्दले यो मान्छेको जीवन भरिएको छ। पवित्र आत्माको उपस्थितिले यो मान्छेको जीवन उथुल पुथुल भएको छ। किन बन्द गर्ने भने, मानिलिनुहोस् तपाईँ 35 वर्ष तपाईँको आँखा अन्धाइ भएर तपाईँ जन्मिनु भयो, यु नेभर नो मान्छेको संसार चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहै छैन, अन्धा हुनुभयो। तर एक्कासी एक दिन तपाईँको आँखा खोलियो, तपाईँको अनुभव कस्तो हुन्छ?
चर्चमा तपाईँ चुप्प लागेर बस्नुहुन्छ? के कराउनुहुन्छ तपाईँ? के गर्नुहुन्छ? घरि रुनुहुन्छ, घरि कराउनुहुन्छ, घरि के छ पागल जस्तो हुनुहुन्छ, घरि उछिटिनुहुन्छ, घरि उफ्रिनुहुन्छ। हजुर, किनभने तपाईँले नि जन्मैदेखि अन्धाले देख्न थालेको हो नि त। घरि नाच्छ त्यो मान्छे, किनभने he had never seen the world। आत्माको संसारमा जन्मिनु भनेको त्यही हो। प्रतिक्रिया हुन्छ, प्रतिक्रिया हुन्छ। केही समयको लागि नै उसलाई आत्माको संसारका कुराहरू बुझ्नु यति रमाइलो लागेर आउँछ। लेट हिम स्पिक। 1-2 दिन बोल्छ, 3 दिन बोल्छ, 4 दिन बोल्छ, बिस्तारै बिस्तारै ओके ही विल कम टु हिज सेन्सेस। नर्मल हुन्छ नि हजुर। लेट हिम स्पिक। लडोस्, उफ्रोस्, म भन्छु, कराओस्। समझदार अगुवाहरू हुनुपर्छ तर मण्डलीमा, जो चाहिँ पवित्र आत्माले आफै भरिएका छन्। पवित्र आत्माको भरपुरीमा जो अगुवाहरू चल्छन्, उनीहरूले चाहिँ सम्हाल्नु सक्छ। उनीहरूले बुझ्छन् के भइराखेको छ। नभए चाहिँ आफै पनि त्यो अनुभवमा गएको छैन भने चाहिँ नि मण्डलीमा के भइरहेको छ बुझ्नु साह्रो पर्छ। अनि चाहिँ जबरजस्तै हतार हतार आगो निभाउँछ, जसले गर्दा क्वेन्च नट द होली स्पिरिट। पवित्र आत्मालाई ननिभाऊ भनेको छ बाइबलमा। अनि हामी चाहिँ पवित्र आत्मालाई निभाउने ठाउँमा पो पुगिराखेका हुन्छौँ। अनि हामी दोषी ठहरिन्छौँ। पछि प्रभुको अगाडि हामी दोषी ठहरिन्छौँ। ल, मैले आज तपाईँलाई यति मात्रै कुरा भन्नु सकेँ।